कर्णाली सलसल गरी बग्छ। टिकापुरको पार्कले मधुमा सर्छ। घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्खड पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। देशभरका 165वटा निर्वाचन क्षेत्रमा संसद विघटनको विरुद्धमा काङ्ग्रेसको विरोध प्रदर्शन। सरकारको कदमको विरोध गर्ने तर अदालतको निर्णय मान्ने सभापति देउबाको भनाई। कैलालीको लम्कीमा पनि सरकार विरुद्ध काङ्ग्रेसको विरोध प्रदर्शन। चिनिया टोलीद्वारा राजनैतिक भेटघाट जारी। भ्रमण आपसी राजनैतिक विश्वास बढाउन तथा आपसी मित्रतालाई मजबुत बनाउनका लागि केन्द्रित भएको तर कुनै हस्तक्षेपका लागि नभएको स्पष्ट। नेकपाभित्रको विवादलाई लिएर संसद विघटन गर्नु गलत भएको प्रचण्डको भनाई। देशभर थप 659 जनामा कोरोना संक्रमण पुष्टि। कञ्चनपुरमा करिब 1 लाखका अवैध सामान बरामद। कैलालीको अत्तरियाबाट करिब 2 किलो चरेससहित 2 जना पक्राउ। र बेलायतबाट आएका 5 जनामा कोरोना संक्रमण। नयाँ प्रजातिको भाइरस हो या होइन पत्ता लगाउन अनुसन्धान गरिँदै। घर अलिक पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हो? के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको, बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1 टिकापुर रोड लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोप्राइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्, आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी
बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, एनआइसी एसिया बैङ्कको नजिकै। प्रोप्राइटर रमेश सञ्ज्याल। मोबाइल नम्बर 9848 44 86 34। सुन्नु न, कहिलेकाहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुहोस् न भने। लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो। या हजुर पनि रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त। भएर हुन्छ, के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथै आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न परिकार मोमो, चाउमिन, चिकन 65, फिस फ्राई, खसीको तास, सेकुवा, भुटन, मन्चुरियन, चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। प्रोप्राइटर झुपा भुल, होटल प्याराडाइज एन्ड रेस्टुरेन्ट, लम्कीचौर नगरपालिका 1, लम्की कैलाली, लम्की मिनी मार्केटमा। सम्पर्क मोबाइल नम्बर 9868 53 22 97, 9825 52 70 19। तपाईले नयाँ घर त निर्माण गर्नुभयो वा निर्माण गर्दै हुनुहुन्छ? घरलाई थप आकर्षक र डिजाइन गर्न मार्बल कहाँबाट ल्याउने सोच्दै हुनुहुन्छ? अब धेरै सोच्नु पर्दैन। तपाईहरूलाई भने बमोजिमको सुविधा दिन लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स सञ्चालनमा आइसकेको छ। आकर्षक घर डेकोरेसनका लागि अब लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्सलाई सम्झनुहोस्। हामी कहाँ आकर्षक राजस्थानी, इटालियन मार्बल र टाइल्स पाउनुका साथै बाथरुम फिटिङ र सम्पूर्ण पाइपहरू समेत सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर डेभिड पौडेल, लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्स, लम्की कैलाली, होटल शान्तिसँगै। फोन नम्बर 091 540 580, मोबाइल 98 580 78 555। अब आजको खबर विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली काङ्ग्रेसले हिजो कैलालीको लम्कीमा विरोध प्रदर्शन गरेको छ। प्रतिनिधि सभाको सिफारिसमा राष्ट्रपतिले पुस 5 गते संसद विघटन गरेपछि 6 गते नै पदाधिकारीको बैठकबाट सो कदमलाई असंवैधानिक, अलोकतान्त्रिक र अधिनायकवाद उन्मुख भनेको काङ्ग्रेसले हिजो देशभरका 165 वटै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शनको आयोजना गरेको हो। यसैबीच कैलालीको लम्कीमा पनि नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 ले ओली सरकारको विरुद्धमा विरोध प्रदर्शन गरेको छ। लम्कीचुवा 2 मोतीपुरबाट सुरु भएको विरोध जुलुस कार्यक्रम लम्कीचुवा 1 लम्कीचौरामा आएर हिजो कोणसभामा परिणत भएको थियो। कोणसभा अघि भएको विरोध र्यालीमा काङ्ग्रेस नेता, कार्यकर्ता एवं समर्थकले अरू भन्छन् अरूवाद, हामी भन्छौँ विपिवाद, संसद विघटन गर्न पाइँदैन जस्ता लगायतका नारा समेत लगाएका थिए। विरोध सभालाई सम्बोधन गर्दै यस क्षेत्रका काङ्ग्रेस नेताहरूले सरकारको कदम असंवैधानिक भन्दै ओली सरकारले इतिहासकै गल्ती गरेको बताएका थिए भने प्रधानमन्त्री केपी ओलीले चालेको कदम राष्ट्रकै लागि घातक भएको बताएका थिए। कोणसभालाई नेता मोहनसिंह राठौर, हिम रावल, अरुण चौधरी, सुमन सञ्जाल, देवानन्द जोशी, सुशीला साई लगायतका काङ्ग्रेस नेता, कार्यकर्ताले सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा बोल्दै काङ्ग्रेस नेता मोहनसिंह राठौरले संविधानमाथि बलात्कार भएको भन्दै अब सोच्ने बेला आएको बताउनु भयो। पटक पटक मध्यावधि निर्वाचन भएको भन्दै अब यो परिस्थितिबाट मुक्त हुनुपर्ने बेला भएको भन्दै अहिले प्रधानमन्त्रीले चालेको कदम सरासर असंवैधानिक भएको पनि नेता राठौरले बताउनु भयो। 20 वर्षसम्म त्यो पार्टीमा रहेर त्यहाँभित्रका विकृति विसङ्गतिलाई अत्यन्त नजिकबाट लिइहालेको हुनाले मलाई राम्रोसँग थाहा थियो कि यो गठबन्धन दुईटा विपरीत विचारधाराहरूको बिचमा पूर्व जाने बाटो एउटा छ, पश्चिम जाने बाटो छ, त्यो कसरी एक ठाउँ मिल्न सक्छ? यो असम्भव कुरा हो। यो कुनै विचारको एकता होइन, सिद्धान्तको एकता पनि होइन, सुशासनको लागि पनि होइन, समृद्धिको लागि पनि होइन। उहाँहरूले भने जस्तै घर घरमा ग्यास, पानी, जहाज अनि सुशासनका कुराहरू गर्नुभयो। साथीहरूले भनिसक्नुभयो यी बासी कुराहरूमा म जान चाहन्न। मलाई थाहा थियो यो भागभण्डाको कुराहरू जुन 2.5 वर्ष प्रधानमन्त्री तपाईँ हुने, 2.5 वर्ष प्रधानमन्त्री म हुने, अध्यक्ष आदर्श भयो भने आग्रहमा हुने, सोझै लेनदेनको कुरा थियो, भागभण्डाको कुरा थियो।
त्यहाँ बस्नुको कुनै औचित्य थिएन। जुन मूल्य र मान्यता त्यति बेलाको तत्कालीन एमालेको जनताको बहुदलीय जनवाद र तत्कालीन माओवादी केन्द्रको 21औं शताब्दी जनवादको फ्युजन भएर आएको थियो। त्यसले धेरैलाई कन्फ्युजनमा राख्यो, भ्रममा राख्यो, अन्योलमा राख्यो। तर मलाई कुनै कन्फ्युजन थिएन, म क्लियर थिएँ, आई वाज भेरी क्लियर। यो कुनै कन्फ्युजनको कुनै छैन, यो स्वतः भागभण्डाको कुरा हो भन्ने कुरा मैले भनेको थिएँ। आज 3 वर्षपछि प्रभावित भएको साथीहरू, त्यो भागभण्डाकै कारणले आज यो विभाजन किन भयो, यो विघटन किन भयो, यो समृद्धिको लागि भयो कि विकासको लागि भयो कि सुशासनको लागि भयो? स्पष्ट छ कि एउटा कमरेडलाई राष्ट्रपति चाहिएको छ, अर्को कमरेडलाई प्रधानमन्त्री चाहिएको छ, अर्को कमरेडलाई सभामुख चाहिएको छ। भागभण्डा मिलेन, आफ्नो बाटो लागौँ। अब यो लडाईँमा संविधानको रक्षा गर्ने कि नगर्ने, संविधान माथि बलात्कार भएको छ। अघि धेरै साथीहरूले भन्नुभयो कि यसको औचित्य के हो, यो विधान सम्मत छ कि छैन भन्ने कुरा। आदरणीय जनसमुदायहरू, म 70 को निर्वाचनमा यही क्षेत्रबाट सभासद भएर गएको, त्यो संविधानको हस्ताक्षरकर्ता मध्येमा एउटा म पनि हुँ। ती 601 जना सांसद मध्ये, सभासद मध्ये एउटा हस्ताक्षरकर्ता म। त्यो संविधानको प्रावधानमा कुनै पनि यो मध्यावधि निर्वाचन गराउने, संसद विघटन गर्ने कुनै पनि प्रावधान छैन साथीहरू। किन राखिएन भनेदेखि जानी बुझिकन विचार गरेर नेपालको राजनीति, यहाँका राजनीतिक दलहरूको प्रवृत्तिलाई विचार गरेर त्यो प्रावधानलाई हामीले हटाएका थियौँ। किनभनेदेखि यो प्रावधानले गर्दाखेरि पटक पटक नेपालको इतिहासमा, प्रजातान्त्रिक इतिहासमा मध्यावधि भएका छन् र अस्थिरताको भूमिमा नेपाली जनताहरू परेका छन्। चाहे त्यो 48 सालपछिको गिरिजा बाबुको नेपाली काङ्ग्रेसको सरकारको कुरा गरौँ, त्यसपछि मनमोहनको पालाको सरकारको कुरा गरौँ, शेरबहादुर दाइको छ, प्रत्येक पटक मध्यावधि निर्वाचन भएको छ। त्यसको कारण त्यसले उत्पन्न गरेको अस्थिरता हो। त्यस्तो अस्थिरताको पुनरावृत्ति पुनः नहोस्। यसैबीच नेपाली कांग्रेस कैलालीले निर्वाचनका लागि तयार रहन सबै पार्टी नेता कार्यकर्तालाई निर्देशन दिएको छ। संघीय प्रतिनिधि सभा विघटन गर्दै निर्वाचनको घोषणा गरिएको भन्दै त्यसका लागि तयारी गर्न कांग्रेसले निर्देशन गरेको हो। हिजो क्षेत्र नम्बर 5 मा क्षेत्रीय समितिले धनगढीमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै जिल्ला सभापति नरनारायण शाह मनुले निर्वाचनको तयारीमा लाग्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। तर उहाँले नै निर्वाचन हुने नहुनेमा अन्यलता रहेको पनि बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक कलहले देश खतरामा गएको भन्दै निर्वाचनको मिति घोषणा गरिएको, तर प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन गराउन नसक्ने उहाँले बताउनु भयो। यसैबीच प्रमुख प्रतिपक्षी पार्टी नेपाली कांग्रेसले संसद विघटनको विरोधमा हिजो देशैभर 165 वटै निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। मन्त्री परिषदको सिफारिसमा पुस 5 गते राष्ट्रपतिले संसद विघटन गरेको विरोधमा कांग्रेसले देशभर विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा सम्बन्धित निर्वाचन क्षेत्रका नेताहरूले सम्बोधन गरेका थिए। सभापति शेरबहादुर देउवाले संसद विघटन गर्ने सरकारको कदमबारे अदालतमा मुद्दा विचाराधीन रहेकोले पुनઃस्थापनाको पक्ष विपक्षमा नबोल्ने बताउनु भयो। भक्तपुरमा आयोजित सरकारको कदमको विरोध सभामा सभापति देउवाले कांग्रेस न्यायालयलाई मान्ने पार्टी भएको बताउँदै अदालतमा विचाराधीन मुद्दामा कुनै पनि पक्ष विपक्षमा नबोल्ने बताउनु भयो। अदालतमा विचाराधीन मुद्दा छ, त्यसमा हामी केही बोल्ने छैनौँ। अदालतलाई धम्काएर तेर्साएर निर्णय गर्ने गराउने होइन, देउवाले भन्नुभयो। सभापति देउवाले प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने निर्णय भने असंवैधानिक र अलोकतान्त्रिक भएको बताउनु भयो। उहाँले सरकारले संसद विघटन गरेर निर्वाचन समेत घोषणा गरिसकेकोले अब कसरी जाने भन्ने बारेमा छिट्टै केन्द्रीय समितिको बैठकले टुङ्गो लगाउने पनि बताउनु भयो। सरकारको कदम विरोध गर्ने तर त्यसबारे अदालतले जस्तो निर्णय दिए पनि स्वीकार गर्ने पनि देउवाको भनाइरहेको थियो। यो केस जो ओलीको चाहिँ असंवैधानिक, अप्रजातान्त्रिक और लोकतन्त्र कदम हो भन्ने कुरा हाम्रो पार्टीले ठम्याएको छ, घोषणा गरिसकेको छ। त्यसैले हामी यसलाई देशभरि नै लोकतान्त्रिक निर्णयको खिलाफमा एक्लै प्रदर्शन गर्ने हामी निर्णय गरेका छौँ। र साथसाथै अहिले यो मुद्दा अदालतमा छ। हाम्रो पार्टी अदालतको निर्णय मान्ने पार्टी हो। हाम्रो पार्टीले सधैँ अदालतलाई सम्मान गरेको छ। अदालतलाई धम्क्याएर यो निर्णय गर
धम्क्याएर ऊ निर्णय गर तर्साएर अदालत हामी निर्णय गर्ने काम कहिल्यै गरेनौँ। हामीले पञ्चायतमा पनि वास्तवमा हामीले न्याय पाएका थियौँ। पञ्चायतको बेला पनि न्यायालय हिम्मत गर्दथ्यो। मलाई नि 6 महिना छोडेको 3 वर्ष 4 वर्ष कैद हाल्दाखेरि पनि अदालतबाट हामी छुटेका थियौँ। 18 वर्ष जेल कैद हालेकालाई पनि पञ्चायत कालमा पनि अदालत यति स्वतन्त्र थियो छुटाएको थियो। त्यसैले चाहिँ हाम्रो इच्छा विरुद्ध होस् कि हाम्रो इच्छा अनुसार होस्, हामी अदालतको निर्णयलाई हामी स्वीकार गर्नेछौँ। त्यसैले अदालतलाई कुनै पनि किसिमको हस्तक्षेप, धम्काउने, तर्साउने हामी काम गर्दैनौँ। तर हामी अहिलेदेखि नै देशभरिमा ओलीको असंवैधानिक अप्रजातान्त्रिक कदमको विरुद्धमा हामी चाहिँ विरोध प्रदर्शन गरिरहेछौँ। छिट्टै केन्द्रीय समितिको मिटिङ बसाएर हामीले फेरि अर्को निर्णय गरेर कहाँ गर्ने त्यो आजको चाहिँ देशभरि जो हाम्रो चाहिँ प्रदर्शन छ, त्यो विरोध प्रदर्शन छ, त्यसको पनि मूल्याङ्कन गरेर आउँदा दिनमा हामी कार्यक्रम बनाउनेछौँ। चीनले जारी चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको प्रतिनिधिमण्डलको नेपाल भ्रमण आपसी राजनैतिक विश्वास बढाउन तथा आपसी मित्रतालाई मजबुत बनाउनका लागि केन्द्रित भएको तर कुनै हस्तक्षेपका लागि नभएको स्पष्ट पारेको छ। नेपालको सबैभन्दा ठूलो सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीमा उत्पन्न सङ्घर्षका कारण संसद विघटन भई राजनीतिक सङ्कट उत्पन्न भएका बेला चीनले आफ्ना पार्टी नेताहरूको काठमाडौँ अवतरण मित्रता तथा सहकार्यका विषयमा विचार विमर्शका लागि भएको बताएको हो। हिजो बेजिङमा भएको परराष्ट्र मन्त्रालयको पत्रकार सम्मेलनमा परराष्ट्र प्रवक्ता चाओ ली चेनले भन्नुभयो, चिनिया कम्युनिस्ट पार्टीले पार्टी अर्काको स्वतन्त्रता, समानता, आपसी सम्मान र कसैको आन्तरिक मामिलामा हस्तक्षेपको सिद्धान्त अपनाउँदैन। बेजिङमा रहेका भारतीय पत्रकारले सीपीसी केन्द्रीय समिति अन्तर्राष्ट्रिय विभागका उपमन्त्री सहितको नेपाल भ्रमणको उद्देश्य के हो भनेर जिज्ञासा राख्दा परराष्ट्र प्रवक्ता चाओले राजनीतिक विश्वास तथा व्यावहारिक सहयोग प्रवर्धन गर्नु र दुई देश बीचको परम्परागत मित्रतालाई मजबुत बनाउनु नै भ्रमणको लक्ष्य रहेको बताउनु भयो। यसैबीच चिनिया कम्युनिस्ट पार्टीबाट नेपाल भ्रमणमा आएको टोलीले राजनीतिक भेटवार्तालाई जारी राखेको छ। हिजो टोलीले नेकपा अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई भेटेको थियो। प्रचण्डलाई उहाँकै निवास खुमलटार र नेपाललाई बानेश्वर स्थित एभरेस्ट होटलमा भेटघाट गरेको हो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग हुँदै नभएको अधिकार प्रयोग गरेर संसद विघटन गरी सङ्घर्षबाट प्राप्त उपलब्धिलाई खतरामा पारेको बताउनु भएको छ। 70 वर्ष लडेर प्राप्त गरेको उपलब्धिमाथि कम्युनिस्ट पार्टीभित्रै कुर प्रहार भएको उहाँले बताउनु भयो। कैलाली प्रहरीले लागु औषध चरेसहित 2 जनालाई पक्राउ गरेको छ। गोदावरी नगरपालिका 2 अत्तरियाबाट बजार स्थित सुमन होटलबाट 1 किलो 850 ग्राम चरेसहित उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सुमन होटलका सञ्चालक गोदावरी नगरपालिका 10 का 29 वर्षीय ओमबहादुर सिंह र बैतडीको पुर्चौडी नगरपालिका 7 का 25 वर्षीय महेश साउद रहेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 659 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित हुनेमा 252 जना महिला र 407 जना पुरुष छन्। 24 घण्टामा 5578 PCR परीक्षण भएका छन्। हालसम्म 19,15,232 PCR परीक्षण भएको बताइएको छ। यससँगै संक्रमितको सङ्ख्या 2,58,840 पुगेको छ। सक्रिय संक्रमितको सङ्ख्या 6,445 छ। क्वारेन्टाइनमा 369 जना छन्। यसैगरी 24 घण्टामा 718 जना कोरोनापछि निको भएका छन्। निको हुनेको सङ्ख्या 2,50,581 पुगेको छ। 24 घण्टामा कोरोनाबाट थप 7 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 1,832 रहेको बताइएको छ। यसैबीच सुदूरपश्चिममा हिजो 5 वटा प्रयोगशालामा 243 नमुना परीक्षण गरिएकोमा थप 40 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल बझाङ र अछामको कमलबजार नगरपालिकाको प्रयोगशालामा
गरिएको परीक्षणमा थप 40 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनुभयो। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा 36 जना, जिल्ला अस्पताल डोटीको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जना, डडेलधुरा अस्पतालमा गरिएको परीक्षणमा 2 जना, अछामको कमलबजार प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनामा संक्रमण पुष्टि भएको बताइएको छ। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा हिजो कैलालीका 25 जनामा संक्रमण पुष्टि भएको छ। धनगढीका 13 जना, गौरीगङ्गाका 1 जना, ठेगाना नखुलेका 11 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै कञ्चनपुरका 8 जना, डडेलधुराका 2 जना, बाजुरा र डोटीका 1-1 जनामा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। यसैबीच बेलायतबाट फर्केका 5 जनामा देखिएको कोरोना भाइरस नयाँ प्रजातिको हो होइन भन्ने यकिन गर्न अनुसन्धान सुरु भएको छ। बेलायतमा नयाँ प्रकारको भाइरस फैलिरहेकाले उनीहरूमा पनि त्यसैको संक्रमण भएको आशंका गरिएको छ। पहिलेदेखिको SARS-CoV-2 को दाँजोमा 70% छिटो फैलिने नयाँ स्वरूपको कोरोनाको जोखिममा नेपाल रहेको विज्ञहरूले बताउँदै आएका छन्। बेलायतबाट फर्केका संक्रमित व्यक्तिको नमुना विश्व स्वास्थ्य सङ्गठन WHO को सहयोगमा परीक्षण गरेर नयाँ खाले कोरोना भाइरस भए नभएको किटान गरिने स्वास्थ्य मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले बताउनु भयो। बेलायतबाट फर्किएकाहरूमध्ये हालसम्म 5 जनामा कोभिड देखिएको छ। उहाँले भन्नुभयो, बेलायतबाट आएकाहरू विभिन्न प्रदेशमा समेत गइसकेकोले उहाँहरूलाई स्थानीय तहहरू मार्फत निरन्तर फलोअप गर्न भनेका छौँ। उहाँहरूलाई 10 दिनसम्म अनिवार्य आइसोलेसनमा राख्न समेत भनेका छौँ। उहाँले भन्नुभयो, बेलायतबाट पुस 1 गते यता फर्किएका 193 जना सम्पर्कमै रहेको सरकारी अधिकारीको दाबी छ। उनीहरूमा लक्षण नभए पनि नमुना लिइने र उनीहरूको निकट सम्पर्कमा रहेकाहरूमा लक्षण देखिँदा नमुना लिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। कञ्चनपुरमा सशस्त्र प्रहरी बलले करिब 1 लाख बराबरको अवैध सामान बरामद गरेको छ। दोदारा चाँदनी नगरपालिका स्थित गौरीशङ्कर बयलबन्दा र जमुनाघारी इलाकाबाट 90,000 बराबरको भन्सार छलेर ल्याइएका सामान बरामद गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 हेडक्वार्टर शैलेश्वरी कञ्चनपुरले जनाएको छ। बरामद भएका युरिया मल, चिनी, सुर्ती, गुटखा, प्याज, गुड, मसला, हार्डवेयरका सामान र माछाहरू आवश्यक कारबाहीका लागि भन्सार कार्यालय गड्डाचौकी र माछा पशु क्वारेन्टाइनमा बुझाइएको सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर ऐरले बताउनु भयो। नेपाल रेडक्रस सोसाइटी कैलाली शाखाद्वारा सञ्चालित कोभिड-19 पूर्व तयारी तथा प्रतिकार कार्यक्रम अन्तर्गत लम्कीचुवा नगरपालिकामा हिजो पूर्व तयारी तथा प्रतिकार योजना निर्माण कार्यशाला गोष्ठी सम्पन्न भएको छ। लम्कीचुवा नगरपालिकाका उपप्रमुख टीका थापाको अध्यक्षतामा भएको कार्यक्रममा लम्कीचुवा नगरपालिका वडा अध्यक्ष, शाखा प्रमुख, रेडक्रसका प्रतिनिधि लगायतका उपस्थिति रहेको थियो। नेपाल रेडक्रस सोसाइटी कोभिड-19 पूर्व तयारी तथा प्रतिकार कार्यक्रमका सुदूरपश्चिमका कार्यक्रम अधिकृत खेमप्रसाद भट्टराईले प्रतिकार योजनाको खाका प्रस्तुत गरी कार्यपालिकामा पेश गर्ने निर्णय भएको बताउनु भयो। कार्यक्रममा कोभिडको संक्रमण थप फैलिन नदिन लम्कीचुवा नगरपालिका र नेपाल रेडक्रस सोसाइटी कैलाली शाखा कसरी अगाडि बढ्ने भन्ने विषयमा गोष्ठीमा छलफल भएको नेपाल रेडक्रस सोसाइटी कैलाली कोभिड-19 पूर्व तयारी तथा प्रतिकार कार्यक्रमका विकास नेपालीले जानकारी गराउनु भयो। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन, के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुहोस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी टेरस तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी टेरस तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। के
तपाईँ पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनुभएको छ? के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ? हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर। हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ। साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोपराइटर दिपेन्द्र साउथ एग्रोभेट सेन्टर, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815 63 84 73, 9865 73 40 23। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। साउथ एग्रोभेट सेन्टर, मोतीपुर कैलाली। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सुनिरहनु भएको छ। खबरमा खबरका सिलसिलामा अब बाँकी खबर। प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा विघटन गरेपछि काम चलाउ भएको र उनले गरेको मन्त्रीपरिषद विस्तार संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। प्रतिनिधि सभा नभएको अवस्थामा संवैधानिक व्यवस्थाभन्दा बाहिर गएर गरिएको मन्त्रीपरिषद विस्तार तत्काल बदर गर्न माग गर्दै अधिवक्ताहरू लोकेन्द्र ओली, केशरजङ केसी र दिनेश लामिछाने सोमबार रिट दर्ता गर्न अदालत पुगेका हुन्। उनीहरूले हिजै रिट दायर गरेका छन्। संविधानको धारा 77(1) मा प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन नसक्ने व्यवस्था गरिएको र अहिलेका प्रधानमन्त्री ओली प्रतिनिधि सभा सदस्य समेत नभएको अवस्थामा मन्त्रीपरिषद विस्तार गर्न नसक्ने भन्दै रिट निवेदन दायर गरिएको अधिवक्ता ओलीले बताउनुभयो। उखुको बक्यौता रकम माग गर्दै काठमाडौँ माइतीघरमा आन्दोलनरत उखु किसान र सरकारबीच 4 बुँदे सहमति भएको छ। हिजो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा उखु किसान सङ्घर्ष समिति मन्त्रालयका पदाधिकारी बीच भएको वार्तामा मन्त्रालयले चिनी उद्योगीले किसानलाई भुक्तानी गर्नुपर्ने बक्यौता 21 दिनभित्र उपलब्ध गराउने सहमति जुटेको हो। तोकिएको म्यादभित्र बक्यौता रकम भुक्तानी नगर्ने चिनी उद्योगीलाई सम्बन्धित सरकारवाला निकायसँग समन्वयन गरी थप कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने पनि सहमतिमा जनाइएको छ। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दर्ता भएका मतदाता नामावली अद्यावधि गर्न सुरु गरेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार निर्वाचनका लागि सुरुका चरणमा गर्नुपर्ने कामको तयारी प्रारम्भ भएको र मतदाता नामावली अद्यावधि गर्न थालिएको छ। सरकारले प्रतिनिधि सभाको निर्वाचन 2 चरणमा आगामी वैशाख 17 र 27 गते गर्ने गरी मिति तोकिएको छ। यद्यपि उक्त निर्वाचनका विषयमा दलबीच उत्पन्न भएको विवाद निरूपणका लागि सर्वोच्च अदालतमा विषय भने प्रवेश गरेको छ। आयोगले ऐनमा व्यवस्था भए अनुसार निर्वाचन घोषणा भए लगत्तै 77 वटा जिल्ला निर्वाचन कार्यालयबाट गरिरहेको मतदाता नामावली सङ्कलन स्थगित गरेको छ। यिनै खबरसँगै बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। देशभरका 165 वटा निर्वाचन क्षेत्रमा संसद विघटनको विरोधमा काङ्ग्रेसको विरोध प्रदर्शन, सरकारको कदमको विरोध गर्ने तर अदालतको निर्णय मान्ने सभापति देउबाको भनाई। कैलालीको लम्कीमा पनि सरकार विरुद्ध काङ्ग्रेसको वृहत प्रदर्शन। चिनिया टोलीद्वारा राजनीतिक भेटघाट जारी, भ्रमण आपसी राजनीतिक विश्वास बढाउन तथा आपसी मित्रतालाई मजबुत बनाउनका लागि केन्द्रित भएको तर कुनै हस्तक्षेपका लागि नभएको स्पष्ट। नेकपा भित्रको विवादलाई लिएर संसद विघटन गर्नु गलत भएको प्रचण्डको भनाई। देशभर थप 659 जनामा कोरोना संक्रमण पुष्टि। कञ्चनपुरमा करिब 1 लाखका अवैध सामान बरामद। कैलालीको अत्तरियाबाट करिब 2 किलो चरेससहित 2 जना पक्राउ। र बेलायतबाट आएका 5 जनामा कोरोना संक्रमण, नयाँ प्रजातिको भाइरस हो या होइन पत्ता लगाउन अनुसन्धान गरिँदै। अवस्थ हामी बिहान 10 बजे खबर संक्षेपमा फेरि उपस्थित हुनेछौँ। बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सकियो। प्राविधिक धीरेन्द्रलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।